हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई फेरि पनि एउटा नयाँ स्पेशल भिडियोमा र आज म हजुरहरुको लागि यदि हजुर YouTube च्यानल मोनेटाइजको लागि अप्लाई गर्नुहुन्छ बट यस्तो खालको हजुरलाई एरर कोड बार आइराको छ भनेपछि के कारणले आइराको छ भनेर हजुरलाई थाहा भइराको छैन भनेपछि हजुरले यसलाई कसरी सोल्भ गर्ने भनेर हजुरले म आज क्लियरली बताउन गइरहेको छु किनकि मेरो पनि च्यानल भर्खर मात्र मोनेटाइज भएको छ केही दिन पहिले मात्रै मोनेटाइज एप्रुभ भएको छ मैले पनि 4-5 चोटी यस्तो अप्लाई गरे बट सेम एरर कोड आयो र मलाई केही पनि समझमा आएन कि मेरो च्यानल आखिर के भइराको छ हजुर सोल्भ चाहनुहुन्छ यस एरर कोडको भने र अझै चाहनुहुन्छ हजुरहरु YouTube देखि इन्कम गर्न भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला जसले गर्दा हजुरहरु सजिलैसँग आफ्नो च्यानल मोनेटाइज गरेर आफ्नो इन्कम अगाडि बढाउन सक्नुहुनेछ Hello, welcome to my YouTube channel guys. Today I am going to make a new video, so please whatever. Please I want to reach 1 million. हेलो फ्रेन्ड्स मेरो नाम हो BhaktaThapa र तपाईहरुलाई फेरि पनि यो भिडियोमा स्वागत छ र ढिलो नगरी जाउँ आजको भिडियोको टपिकतिर फ्रेन्ड्स यसलाई फिक्स गर्नको लागि चाहिँ सबैभन्दा पहिले हजुर चाहिँ YouTube अकाउन्ट हजुरले लगइन गर्नुपर्ने हुन्छ यदि हजुरले कम्प्युटर डेस्कटपमा गर्नु भएको छ भने एकदमै इजी नै भइहाल्यो र मैले मोबाइलबाट गरेको थिए भने म हजुरहरुलाई मोबाइलदेखि कसरी गर्ने भनेर देखाउन गइरहेको छु र मोबाइल र कम्प्युटर लगभग सेम हुन्छ मैले डेस्कटप साइट ओपन गरेपछि सेम हुन्छ र सेम प्रोसेस पहिलेको जस्तै हजुरहरु YT स्टुडियोमा पुग्नुस् मोनेटाइज गर्नु भन्दा पहिले हजुरको यो पनि हजुर स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँसम्म हजुरले पुग्नुस् जसरी पनि हजुर पहिले पुग्नु हुन्थ्यो र यति गरिसकेपछि हजुरलाई YT स्टुडियोमा लेफ्ट साइडमा सबैभन्दा तल सेटिङको अप्सन देखिरा होला त्यहाँ हजुरले सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएपछि च्यानलमा जानुस् च्यानलमा हजुरको कन्ट्री कुन चाहिँ छ त्यो हजुरले चेन्ज गर्नुपर्ने हुन्छ यदि हजुरको नेपाल छ भने मोनेटाइज हुन पोसिबल छैन हजुरले त्यसलाई चेन्ज गरेर चाहे त्यसलाई इन्डिया राख्नुस् चाहे हजुर कुनै अर्को देशमा हुनुहुन्छ भने त्यो देशको नाम राख्नुस् बट नेपालदेखि हजुरले चेन्ज गर्नुपर्ने हुन्छ र त्यसलाई गर्नुस् सेभ यति गरिसकेपछि हजुरहरु फेरि मोनेटाइजेसन अप्सनमा आउनुस् मोनेटाइजेसन अप्सनमा हजुरले देख्न सक्नुहुन्छ एरर आइराको छ अलरेडी एरर आएको छ भने फिक्स इन एडसेन्स भनेर हजुरले त्यहाँ जानुपर्ने हुन्छ र त्यहाँ जानु भन्दा पहिले हजुरलाई बताइदिउँ कि हजुरले जुन पहिले जीमेल आईडी देखि एडसेन्स अकाउन्ट अप्लाई गरिसक्नु भएको छ त्योबाट हजुर फेरि पनि अप्लाई गर्न सक्नुहुन्न जसले गर्दा हजुरले त्यो जीमेल आईडी ट्राई बिल्कुल पनि नगर्नु होला त्यसको लागि हजुरले चाहिँ नयाँ जीमेल अकाउन्ट क्रिएट गर्नु होला हजुर जुन आईडी छ हजुरसँग त्यो अनुसार सेम हुनुपर्ने हुन्छ डेट अफ बर्थ अनि नेमहरु सेम हुनुपर्ने हुन्छ जसले गर्दा हजुरले भेरिफिकेसन गर्न सजिलो हुनेछ पछि आउने टाइममा र साथै साथ कसैको नामबाट हजुरहरु बनाउन सक्नुहुन्छ नेम और डेट अफ बर्थ सबै एड्रेसहरु सेम हालेर यति गरिसकेपछि हजुरले त्यहाँ फिक्स इन एडसेन्समा जानुस् त्यहाँ गएपछि सेम प्रोसेस आई डोन्ट ह्याभ एक्सचेन्ज अकाउन्ट भन्नुस् त्यहाँदेखि हजुरहरु गएर जुन जीमेल आईडी हजुरले नयाँ बनाउनु भएको छ त्यो जीमेल आईडी हजुरले चुज गर्नुपर्ने हुन्छ यहाँदेखि चुज गरिसकेपछि हजुरले त्यहाँदेखि सिम्पली पहिले जुन स्टेपहरु भर्नुहुन्थ्यो जुनहरु फर्महरु भर्नुहुन्थ्यो एड्रेसहरु भर्नुहुन्थ्यो त्यहाँ हजुर एड्रेसहरु भर्नु होला र एड्रेस भर्ने होला मेन जो सिटीहरु हुन्छ त्यहाँको मात्र एड्रेस दिनु होला हजुरले नर्मली जो मेन प्लेसको नामहरु हाल्नु भयो भने आजकल के हजुरले त्यस्तो केही पनि फरक पर्दैन पछि हजुरले चाहिँ एड्रेस हाल्नु पर्दा चाहिँ जति बेला गुगल पिन नम्बर मगाउनु हुन्छ त्यति बेला हजुरले चाहिँ आफ्नो प्रोपर आईडी को जो पनि एक्ज्याक्ट लोकेसन हो त्यो हाल्न सक्नुहुन्छ यति गरिसकेपछि हजुरले चाहिँ आफ्नो मोनेटाइजेसनको लागि हजुरले अप्लाई गर्नुपर्ने हुन्छ अप्लाई गरिसकेपछि हजुरको इन प्रोग्रेस हुन्छ र यसरी मैले चाहिँ आफ्नो च्यानल मोनेटाइज गर्न सफल भएको थिए यस्तो गरेर मैले र मेरो मोनेटाइज हुनलाई अप्लाई गरेको 4-5 दिन लागिसकेको थियो तबसम्म पनि मेरो इन प्रोग्रेसमै थियो त्यसपछि मात्र मेरो च्यानल मोनेटाइज भयो र केही टाइम लाग्यो र मैले फाइनली आफ्नो च्यानल मोनेटाइज गर्न सके र फ्रेन्ड्स आजको लागि भिडियो यति नै थियो यदि भिडियो हजुरलाई हेल्पफुल भयो भनेपछि हजुरले प्लिज लाइक गरेर जानु होला र साथै साथ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरेर जानु होला किनकि हामी यस्तो खालको भिडियोहरु रेगुलरली अपलोड गरिरहन्छौं र आजको लागि यति नै बाँकी मिल्छ अर्को नयाँ भिडियोमा टेक केयर बाइ बाइ